हेलो एभ्रिवान, फेरि पनि स्वागत छ आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा हामी धेरै नै महत्त्वपूर्ण कुराको बारेमा डिस्कस गर्न गइरहेका छौँ। तपाईँ नेपालबाट विदेशको कुनै पनि कन्ट्रीमा पढ्न जान खोजिराख्नु भएको छ भने तपाईँले बेसिकल्ली 3टा फाइनेन्सियल डकुमेन्टहरू सो गर्नुपर्ने हुन्छ, जसको बारेमा हामीले हरेक भिडियोमा डिस्कस गर्दै आइरहेका छौँ। पहिलो भनेको प्रपर्टी भ्यालुएसन रहेको छ। दोस्रो भनेको तपाईँले यदि कुनै ब्याङ्कमा आफ्नो पैसा राख्नु भएको छ भने त्यो पैसा देखाउनु पर्ने हुनसक्छ, अथवा ब्याङ्क लोन सो गर्नुपर्ने हुनसक्छ, अथवा योभन्दा बाहिर तपाईँसँग कुनै पनि क्यास एभाइलेबल छ भने त्यो क्यासलाई पनि तपाईँले आफ्नो सेभिङ्सको फर्ममा सो गर्न सक्नुहुनेछ, जसको बारेमा हामीले धेरैभन्दा धेरै भिडियोमा डिस्कस गरेका छौँ। र यसै गरी तेस्रो फाइनेन्सियल डकुमेन्ट भनेको हाम्रो एनुअल इन्कम रहेको हुन्छ, यानि कि हाम्रो वा हाम्रो स्पोन्सरको एक वर्षभरिको कति आम्दानी रहेको छ त्यो कुरालाई पनि हामीले हाम्रो भिजा फाइलमा सो गर्नुपर्ने हुन्छ। र त्यो कसरी सो गर्ने, त्यसलाई कसरी म्यानेज गर्ने र त्यसको लागि चाहिने सपोर्टिङ डकुमेन्टहरू के हुन्छ त्यसको बारेमा विशेष गरी आजको यस भिडियोमा जानकारी दिन गइरहेका छौँ। धेरैभन्दा धेरै विद्यार्थीहरूलाई के कुरामा कन्फ्युजन भइरहेको हुन्छ भन्दाखेरि हामीले इन्कम सोर्स त सो गर्ने, तर त्यसको लागि सपोर्टिङ डकुमेन्ट के राख्ने भिजा फाइलमा र त्यो इन्कम सोर्सहरू कसरी एरेन्ज गर्ने, हामीलाई ब्याङ्क स्टेटमेन्टहरू पनि चाहिने हुन्छ, त्यो ब्याङ्क स्टेटमेन्ट कसरी म्यानेज गर्ने, यी सम्बन्धी धेरैभन्दा धेरै कन्फ्युजन भइरहेको हुन्छ। र आजको यस भिडियोको प्रमुख उद्देश्य भनेको नै तपाईँको यिनै कन्फ्युजनहरूलाई दूर गरेर तपाईँले कसरी इन्कम सोर्सहरू सो गर्न सक्नुहुनेछ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। र तपाईँ यदि नेपालबाट विदेशमा तपाईँ पढाइको लागि जान खोजिराख्नु भएको छ भने मेन इन्कम सोर्सहरू भनेको यस प्रकार रहेको छ र तपाईँले सोही प्रकारले आफ्नो सम्पूर्ण कुराहरू म्यानेज गर्न सक्नुहुनेछ। पहिलो भनेको सेलरी इन्कम रहेको छ। सपोज तपाईँको वा तपाईँको कुनै पनि स्पोन्सरको चाहिँ इन्कम भनेको सेलरीबाट भइरहेको छ भने यसलाई कसरी सो गर्ने त्यसको बारेमा सुरुमा जान्नेछौँ। पहिलो भनेको त तपाईँले सो कम्पनीबाट, यानि कि जहाँनिर काम गरिराख्नु भएको छ स्पोन्सर अथवा जो व्यक्ति हुनुहुन्छ उहाँको सेलरी सर्टिफिकेट निकाल्नु पर्ने हुन्छ। त्यसै गरी पोसिबल भएसम्म वर्क एक्सपिरियन्स सर्टिफिकेट पनि निकाल्नु पर्ने हुन्छ। योभन्दा बाहिर उहाँले अब इन्कम भइरहेको भनेर प्रमाणित गर्नको लागि पे स्लिप अथवा ब्याङ्क स्टेटमेन्ट पनि सो गर्नुपर्ने हुन्छ। सपोज तपाईँ अस्ट्रेलियाको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ भने हालको समयमा तपाईँलाई अवश्य पनि थाहा होला, हामीहरूले कुनै पनि इन्कम सोर्सलाई भेरिफाई गर्नको लागि ब्याङ्क स्टेटमेन्ट भने कम्पलसरी राख्नुपर्ने हुन्छ। सुरुमा यसको बारेमा डिस्कस गरौँ है। तपाईँ यदि क्यानाडाको लागि एप्लाई गरिराख्नु भएको छ भने तपाईँले इन्कम भइरहेको छ भनेर प्रमाणित गरे पुग्छ, तर तपाईँ यदि अस्ट्रेलियाको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईँले के कुरा प्रमाणित गर्नुपर्छ भन्दाखेरि पहिला भनेको त तपाईँको पार्टिकुलर इन्कम सोर्सबाट इन्कम भइरहेको छ भनेर सबुत दिनुपर्ने हुन्छ। यसका साथसाथै तपाईँले अब के पनि सो गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो इन्कम चाहिँ मैले कसरी खर्च गरिरहेको छु अथवा मैले कहाँ सेभिङ गरेर राखिरहेको छु त्यो कुरा पनि सो गर्नुपर्ने हुन्छ। फर एक्जाम्पल, कुनै पनि स्पोन्सरको सेलरी इन्कम रहेको छ भने सुरुमा भनेको त त्यो सेलरी इन्कम भइरहेको छ भनेर तपाईँले पे स्लिप, सेलरी सर्टिफिकेट, वर्क एक्सपिरियन्स यी कुराहरू सो गर्नुपर्ने हुन्छ। यसका साथसाथै त्यो इन्कम चाहिँ अहिले पनि रहेको छ र आफ्नै हो, त्यो रियल हो भनेर चाहिँ प्रमाणित गर्न, यानि कि भेरिफाई गर्नको लागि फर्दर तपाईँले ब्याङ्क डकुमेन्ट, यानि कि त्यो पैसा कुन ब्याङ्कमा आयो, कसरी आयो र कसरी खर्च भइरहेको छ भनेर ब्याङ्क डकुमेन्ट पनि सो गर्नुपर्ने हुन्छ। यानि कि कन्क्लुजनमा भन्नुपर्दा सुरुमा भनेको पार्टिकुलर इन्कम भइरहेको छ भनेर हामीले सपोर्टिङ डकुमेन्ट दिनुपर्ने हुन्छ। त्यसका साथसाथै त्यो इन्कमलाई भेरिफाई गर्नको लागि ब्याङ्क डकुमेन्ट, यानि कि ब्याङ्क स्टेटमेन्ट पनि सो गर्नुपर्ने हुन्छ। हालको समयमा भनेको क्यानाडामा अलिकति फ्लेक्सिबल भए पनि तपाईँ यदि यो भिडियो 1 वर्ष पछाडि हेरिराख्नु भएको छ भने तपाईँको लागि यो भिडियो भनेको एउटै नै हुनसक्छ। तपाईँले यहाँनिर जे बताइएको हुन्छ सम्पूर्ण कुरा भनेको क्यानाडाको केसमा पनि गर्नुपर्ने हुनसक्छ। त्यसकारणले तपाईँले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। र सेलरी इन्कमको केसमा सपोर्टिङ डकुमेन्ट भनेको पहिलो भनेको त तपाईँ पार्टिकुलर कम्पनीमा काम गरिराख्नु भएको छ भनेर प्रमाणित गर्नको लागि वर्क एक्सपिरियन्स चाहियो। त्यसै गरी त्यहाँबाट
कम्पनीबाट तपाईको पार्टिकुलर एमाउन्ट चाहिँ इन्कम भइरहेको छ भनेर प्रमाणित गर्न सेलरी सर्टिफिकेट चाहियो। यसैगरी त्यो पैसा चाहिँ तपाईले हासिल गरिराख्नु भएको छ, पाइराख्नु भएको छ भनेर तेस्रो डकुमेन्ट चाहिने हुन्छ, जुन भनेको बैंक डकुमेन्ट रहेको छ। अब बैंक डकुमेन्ट हासिल गर्नको लागि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि सपोज तपाईले अब भिजा प्रोसेसिङ सुरु गर्न लाग्दै हुनुहुन्छ, तपाईसँग 3 महिना छ, 6 महिना छ, अथवा कुनै पनि ड्युरेसन पछाडि तपाईले भिजा प्रोसेसिङ गर्ने सोचिराख्नु भएको छ भने तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हरेक महिना जुन इन्कम भइरहेको हुन्छ त्यो इन्कमलाई भनेको आफ्नो कुनै पर्सनल एकाउन्टमा डिपोजिट गर्नुपर्ने हुन्छ। त्यो डिपोजिट गर्नको लागि पनि कुनै नियमहरू पालना गर्नुपर्ने हुन्छ, यानि कि हामीहरूले भिजा फाइलमा त्यो बैंक स्टेटमेन्ट अथवा त्यो पे स्लिपलाई पनि एट्याच गर्नुपर्ने हुन्छ। त्यो एट्याच गर्न भनेको पार्टिकुलर बैंक स्टेटमेन्टमा इन्कम आएको त देखाउनु पर्यो नि त। त्यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिलो भनेको तपाईले जुन कम्पनीमा काम गरिराख्नु भएको छ सो कम्पनीको बैंक एकाउन्टबाट अनलाइन ट्रान्सफर गरेर तपाईको बैंक एकाउन्टमा पैसा ट्रान्सफर गर्न पोसिबल छ भने त्यो गर्नुपर्ने हुन्छ। यो भनेको फर्स्ट अप्सन रहेको छ र यो भनेको सबैभन्दा सेफेस्ट अप्सन रहेको छ। यानि कि के गर्नु पर्यो भन्दाखेरि जब तपाईको सेलरी पाउने टाइम भएको हुन्छ तपाईले आफ्नो कम्पनीलाई के भन्नु पर्यो भन्दाखेरि तपाईले चाहिँ अनलाइन ट्रान्सफर गरिदिनु होला मेरो एकाउन्टमा, यो मेरो एकाउन्ट रहेको छ, यो एकाउन्टमा चाहिँ सेलरी भनेर जुन रिमार्क लेख्ने अप्सन आउँछ हाम्रो अनलाइन पेमेन्ट गर्दाखेरि रिमार्कमा भनेको सेलरी इन्कम पेमेन्ट भनेर लेखिदिएर तपाईले डाइरेक्टली कम्पनीको बैंक एकाउन्टबाट मेरोमा ट्रान्सफर गरिदिनु होला भन्न सक्नुहुन्छ। यदि अनलाइन पेमेन्ट पोसिबल छैन भने दोस्रो अप्सनको रूपमा रहेको छ चेक डिपोजिट, यानि कि तपाईले अब कम्पनीलाई के भन्नु पर्यो भन्दाखेरि मलाई चेक दिनु अथवा त्यो जुन चेक रहेको छ चेक भनेको मेरो पार्टिकुलर एकाउन्टमा डिपोजिट गरिदिनु भन्नु पर्यो। अब चेक डिपोजिट गर्नको लागि पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि बैंकमा गएर भाउचर काट्नुपर्ने हुन्छ र त्यो भाउचर काट्दाखेरि ध्यान दिनुपर्ने कुरा के रहेको छ भने जो व्यक्तिले चेक डिपोजिट गर्न खोजिराख्नु भएको छ सो व्यक्ति भनेको कम्पनीको आधिकारिक व्यक्ति हुनुपर्ने हुन्छ र त्यहाँ मुनिपट्टि डिपोजिटेड बाई भनेर कम्पनीको नाम लेखिएको हुनुपर्छ। त्यसै गरी अर्को भनेको त्यहाँ माथिपट्टि प्रपोज अफ डिपोजिट भनेर सोधिएको हुन्छ हाम्रो भाउचरमा। त्यो प्रपोज अफ डिपोजिटमा सेलरी इन्कम पेमेन्ट भनेर लेखेर त्यो भाउचरलाई डिपोजिट गर्न सकिन्छ र भाउचर डिपोजिट गर्नु अघि तपाईले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो भाउचरको फोटो पनि क्लिक गरेर राख्न सक्नुहुन्छ। त्यो फोटो पनि भयो भने एकदमै स्ट्रङ डकुमेन्ट मानिन्छ, यानि कि साँच्चैकै भाउचर काटेर डिपोजिट भएको भनेर प्रमाणित हुन्छ। त्यसकारणले त्यो पनि तपाईले क्लिक गरेर राख्न सक्नुहुन्छ। यो भनेको दोस्रो अप्सन रहेको थियो। सपोज यो पनि पोसिबल छैन भने अब के गर्न सकिन्छ भन्दाखेरि तपाईले जुन कम्पनीमा काम गरिराख्नु भएको छ त्यो कम्पनीबाट क्यासै रिसिभ गर्न सक्नुहुन्छ अथवा कम्पनीलाई डाइरेक्टली के भन्न सक्नुहुन्छ भन्दाखेरि यो क्यास भनेको मेरो पार्टिकुलर बैंक एकाउन्टमा क्यासै डिपोजिट गरिदिनु भन्न सक्नुहुन्छ। सपोज कम्पनीले त्यो गरिरहेको छैन भने तपाईँ आफैले पनि क्यास रिसिभ गरेर बैंकमा गएर डिपोजिट गर्न सक्नुहुन्छ र डिपोजिट गर्दाखेरि पनि तपाईले अब के कुरा ध्यान दिनु पर्यो भन्दाखेरि जब तपाईले भाउचर फिलअप गरिराख्नु भएको छ त्यो फिलअप गर्ने टाइममा के गर्नु पर्यो भन्दाखेरि डिपोजिटेड बाई भनेर कम्पनीको जो चेयरम्यान हुनुहुन्छ अथवा एकाउन्टेन्ट हुनुहुन्छ उहाँकै नेम लेख्नुपर्ने हुन्छ र रिमार्कमा भनेको सेलरी डिपोजिट भनेर लेख्नुपर्ने हुन्छ। त्यसरी तपाईले त्यसको पनि फोटो क्लिक गरेर राख्न सक्नुहुन्छ र तपाईले त्यो पैसा भनेको आफ्नो पर्सनल एकाउन्टमा डिपोजिट गर्न सक्नुहुन्छ। ओभरअल कुरा तपाईले बुझिसक्नु भएको छ। यसरी तपाईले सेलरी इन्कमको केसमा सो प्रकारले आफ्नो बैंक एकाउन्टमा पैसा डिपोजिट गरेर बैंक स्टेटमेन्टहरू रेडी गर्न सक्नुहुनेछ। यसैगरी हाम्रो दोस्रो इन्कम सोर्स भनेको प्रपर्टी लिज हुन सक्छ, यानि कि प्रपर्टी लिज भित्र दुई प्रकारको इन्कम लाइज गर्न सक्छ। एउटा भनेको हाउस रेन्ट हुन सक्छ, यसैगरी अर्को भनेको कुनै पनि ल्यान्ड लिज हुन सक्छ। र ल्यान्ड लिज र हाउस रेन्टको केसमा तपाईले कुन कुन सपोर्टिङ डकुमेन्ट सो गर्नुपर्ने हुन्छ र बैंक डकुमेन्ट कसरी तयार गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। ओके, प्रपर्टी लिजको केसमा सुरुमा सपोर्टिङ डकुमेन्टको कुरा गरौँ, यानि कि कुन कुन डकुमेन्ट हामीले भिजा फाइलमा एट्याच गर्नुपर्ने हुन्छ प्रपर्टी लिजको केसमा। पहिलो डकुमेन्ट भनेको एग्रिमेन्ट पेपर राख्नुपर्ने हुन्छ, यानि कि तपाईको जुन स्पोन्सरको इन्कम रहेको छ सो व्यक्ति र जसलाई उहाँले लिजमा दिनुभएको छ अथवा रेन्टमा दिनुभएको छ सो दुई व्यक्तिको बीचमा भएको एग्रिमेन्ट पेपर तपाईले आफ्नो भिजा फाइलमा राख्नुपर्ने हुन्छ र सो एग्रिमेन्ट पेपर भनेको आइदर वार्ड अफिसबाट भेरिफाई गरिएको हुन सक्छ अथवा कुनै पनि एडभोकेटले प्रिपेयर गरेर उहाँले नै भेरिफाई गर्नुभएको हुन सक्छ। यसरी पहिलो सपोर्टिङ डकुमेन्ट भनेको एग्रिमेन्ट पेपर रहेको
भएको छ, जहाँनिर भनेको लिने र दिनेको बिचमा एग्रिमेन्ट भएको हुन्छ, टर्म्स एन्ड कन्डिसनहरू लेखिएको हुन्छ, कति रकममा दिएको त्यो कुराहरू लेखिएको हुन्छ, उहाँहरूको फिङ्गरको स्ट्याम्पिङ गरिएको हुन्छ, सिग्नेचर हुन्छ, विटनेस हुन्छ, त्यसै गरी भेरिफाई गर्ने व्यक्तिको नाम हुन्छ, यानि कि आइदर वार्ड अफिसले भेरिफाई गरेको हुनसक्छ अथवा कुनै पनि एडभोकेट अथवा कुनै पनि नोटरी पब्लिकले त्यसलाई भेरिफाई गरेको हुनसक्छ। यसरी पहिलो डकुमेन्ट भनेको हाम्रो एग्रिमेन्ट फर्म अथवा एग्रिमेन्ट पेपर रहेको छ। यसै गरी यसलाई फर्दर सपोर्टिङ डकुमेन्ट भनेको यदि ल्यान्डलाई लिजमा दिनुभएको छ भने त्यसको ध्वनि पूर्जालाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर त्यो ट्रान्सलेटेड कपी चाहिन सक्छ। यसै गरी हाउस रेन्टको केसमा भनेको बिल्डिङ कम्प्लिसन सर्टिफिकेट अथवा भवन सम्पन्न सर्टिफिकेटलाई अङ्ग्रेजीमा कन्भर्ट गरेर त्यो देखाउनु पर्ने हुनसक्छ। यो दोस्रो डकुमेन्ट सो गर्नुको रिजन भनेको चाहिँ तपाईँले कुनै पनि प्रपर्टीलाई भाडामा दिएर इन्कम गरिराख्नु भएको छ भने त्यो प्रपर्टी भनेको तपाईँ वा तपाईँको स्पोन्सरको नै हो भनेर प्रमाणित गर्नको लागि त्यसको ओनरशिप सर्टिफिकेट यानि कि घरको सम्पन्न अथवा तपाईले कुनै पनि जग्गा रहेको छ भने ध्वनि पूर्जा सो गर्नुपर्ने हुन्छ। यो भनेको सेकेन्ड सपोर्टिङ डकुमेन्ट रहेको छ। यसै गरी यो भन्दा बाहिर इन्कम भइरहेको छ भनेर भेरिफाई गर्नको लागि बैंक स्टेटमेन्ट पनि सो गर्नुपर्ने हुन्छ र अस्ट्रेलियाको केसमा भनेको हरेक इन्कमको लागि बैंक स्टेटमेन्ट भनेको मेन्डेटोरी रहेको छ। यसै गरी कुनै पनि इन्कम सोर्स सो गरिराख्नु भएको छ भने त्यसको कम्प्लिट ट्याक्स तिरिएको ट्याक्स रिसिप्ट पनि कम्पलसरी रहेको छ। यसै गरी हामी अन्य कन्ट्री यानि कि क्यानाडाको केसको एनालाइसिस गर्छौं भने त्यो केसमा भनेको तपाईले यदि इन्कम भइरहेको छ मात्रै भनेर सो गर्नुहुन्छ भने त्यो इनफ हुन्छ आजको टाइममा। तर भविष्यमा भने क्यानाडाको भिजा प्रोसेसिङमा पनि 100 मा 100% नै अहिले जुन अस्ट्रेलियाको अवस्था रहेको छ त्यो भनेको 100 मा 100% नै आउने भनेको निश्चित रहेको छ। र तपाई यदि 1 वर्ष पछाडी यो भिडियो हेरिराख्नु भएको छ भने तपाई कुनै पनि कन्ट्रीको लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ भने तपाईले यो भिडियोमा भएको सम्पूर्ण कुरा भनेको पालना गर्नुपर्ने हुन सक्छ। यसै गरी प्रपर्टी लिजको केसमा अब बैंक डकुमेन्ट कसरी तयार गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौं। नेपालमा के भइरहेको हुन्छ भन्दाखेरि हामीहरूले धेरै भन्दा धेरै कुरा भनेको क्याशमै ट्रान्ज्याक्सन गरिरहेका हुन्छौं। भनेको हाम्रो कुनै पनि इन्कम भइरहेको छ भने क्याशमै लिइरहेका हुन्छौं, क्याशमै दिइरहेका हुन्छौं। तर हामीले जब भिजा प्रोसेसिङ गर्न सुरु गर्छौं त्यो टाइममा भनेको बैंक डकुमेन्ट भनेको कम्पलसरी अथवा मेन्डेटोरी नै रहेको छ। हामीले कम्पलसरी हिसाबले बैंक डकुमेन्ट सो गर्नै पर्ने हुन्छ। त्यसकारणले तपाई यदि विदेश पढाइ गर्न जान खोजिराख्नु भएको छ, फ्युचरमा जाने सोचिराख्नु भएको छ भने आजको दिनबाट नै तपाईको कुनै पनि इन्कम सोर्स रहेको छ भने त्यसलाई भनेको आफ्नो बैंक एकाउन्टमै रिसिभ गर्न सुरु गर्नुहोस्। त्यो भनेको पहिलो टिप्स रहेको छ। यानि कि हिजोको दिनसम्म तपाईले कुनै पनि इन्कम सोर्सबाट भएको इन्कमलाई क्याश इन ह्यान्ड लिइराख्नु भएको थियो भने आजको दिनबाट नै तपाईले बैंक एकाउन्टमै रिसिभ गर्न सुरु गर्नुहोस्। किनकि भविष्यमा जब तपाई भिजा प्रोसेसिङ गर्नुहुन्छ त्यो टाइममा भनेको तपाईलाई बैंक स्टेटमेन्ट भनेको कम्पलसरी चाहिने हुन्छ। र प्रपर्टी लिजको केसमा पनि तपाईले यदि हिजोको दिनसम्म क्याश इन ह्यान्ड लिइराख्नु भएको थियो यानि कि नगद पैसा लिइराख्नु भएको थियो भने आजकै दिनबाट तपाईको यदि यो इन्कम सोर्स रहेको छ भने यसलाई भनेको जो व्यक्तिले तपाईलाई दिन खोजिराख्नु भएको छ सो व्यक्तिलाई आफ्नो कुनै पर्सनल एकाउन्टमै डिपोजिट गर्न लगाउनुहोस्, ताकि तपाई जब भविष्यमा भिजा प्रोसेसिङ गर्नुहुनेछ त्यो टाइममा तपाईको फाइनान्शियल डकुमेन्ट भनेको अलमोस्ट सम्पूर्ण कुरा रेडी होस्। र प्रपर्टी लिजको केसमा पनि सेलरी इन्कम जस्तै तपाईले सुरुमा त के भन्नु पर्यो भन्दाखेरि जो व्यक्तिले तपाईले भाडामा दिनु भएको छ आइदर घर अथवा तपाईको कुनै पनि ल्यान्ड भाडामा दिनु भएको छ सो व्यक्तिलाई के भन्नु पर्यो भन्दाखेरि उहाँको बैंक एकाउन्टबाट डाइरेक्टली जो स्पोन्सर हुनुहुन्छ स्पोन्सरको बैंक एकाउन्टमा पैसा ट्रान्सफर गर्न लगाउनुहोस्। सपोज त्यो पोसिबल छैन भने हाम्रो सेलरी इन्कम जस्तै दोस्रो अप्सन भनेको चेक डिपोजिट हुन सक्छ र तेस्रो अप्सन भनेको क्याश डिपोजिट हुन सक्छ। र कुनै पनि प्रकारले बैंकमा डिपोजिट गरिराख्नु भएको छ भने आइदर अनलाइन अथवा अफलाइन डिपोजिट गरिराख्नु भएको छ भने त्यहाँ के कुरा ध्यान दिनु पर्यो भन्दाखेरि जो व्यक्तिलाई भाडामा दिनु भएको छ सो व्यक्तिकै नामबाट बैंकमा पैसा डिपोजिट भएको हुनुपर्छ पहिलो कुरा। दोस्रो भनेको तपाई आइदर अनलाइन अथवा अफलाइन माध्यमबाट
पेमेन्ट गरिराख्नु भएको छ भने त्यसमा भनेको मुनिपट्टि रिमार्क भन्ने अप्सन पाइन्छ, यानि कि के प्रपोजको लागि पैसा डिपोजिट भइरहेको छ भन्ने कुरा त्यहाँ सोधिएको हुन्छ। त्यहाँनिर भनेको सपोज प्रपर्टी लिज दिइराख्नु भएको छ, यानि कि तपाईँले आइदर हाउस रेन्ट दिइराख्नु भएको छ अथवा ल्यान्ड लिज दिइराख्नु भएको छ भने प्रपोज अफ डिपोजिटमा भने हाउस रेन्ट पेमेन्ट अथवा ल्यान्ड लिज पेमेन्ट भनेर लेख्न भने कम्पलसरी लाउनुहोस्, ताकि जब भविष्यमा तपाईँले आफ्नो ब्याङ्कको स्टेटमेन्ट विथड्र गर्नुहुन्छ त्यो टाइममा भनेको त्यहाँ के लेखिएको हुन्छ भन्दाखेरि यो पार्टिकुलर पैसा चाहिँ पार्टिकुलर व्यक्तिले पार्टिकुलर प्रपोजको लागि पेमेन्ट गरेको पैसा हो भनेर क्लियर रूपमा त्यो स्टेटमेन्टमा लेखिएको हुन्छ, जुन भनेको तपाईँलाई भिजा प्रोसेसिङमा चाहिने हुन्छ। ओके, यसलाई समराइज गरौँ है त। पहिलो भनेको तपाईँलाई चाहिने सपोर्टिङ डकुमेन्ट भनेको एग्रिमेन्ट पेपर रहेको छ र ट्याक्स पेमेन्ट गरेको ट्याक्स रिसिभ रहेको छ, जुन भनेको वार्ड अफिसबाट बनाउन सकिन्छ। यसै गरी अस्ट्रेलियाको केसमा प्रपर्टी लिज सो गर्दाखेरि ब्याङ्क स्टेटमेन्ट पनि चाहिने हुन्छ। त्यो ब्याङ्क स्टेटमेन्ट तयार गर्नको लागि तपाईँले जो व्यक्तिलाई लिजमा दिइराख्नु भएको छ सो व्यक्तिलाई तपाईँको ब्याङ्क यानि कि जो स्पोन्सर हुनुहुन्छ, जो ओनर हुनुहुन्छ त्यो प्रपर्टीको, त्यो ओनरको पर्सनल एकाउन्टमा चेक डिपोजिट अथवा क्यास डिपोजिट अथवा अनलाइन पेमेन्टबाट पेमेन्ट गर्न लाउनु पर्ने हुन्छ, तपाईँले बुझ्नु भएको छ। यसै गरी तेस्रो प्रकारको एनुअल इन्कम यानि कि इन्कम सोर्स भनेको बिजनेस इन्कम हुनसक्छ र बिजनेस इन्कम तपाईँले भिजा प्रोसेसिङमा सो गर्न खोजिराख्नु भएको छ भने पहिलो हुनुपर्ने कुरा के रहेको छ भने जुन बिजनेसबाट इन्कम सो गर्न खोजिराख्नु भएको छ सो बिजनेस भनेको रजिस्टर भएको हुनुपर्छ, यानि कि रजिस्टर नभएको कम्पनीबाट इन्कम सोर्स गर्न मिल्दैन। बिजनेस रजिस्ट्रेसन हुनुपर्छ भन्नुको तात्पर्य के रहेको छ भने तपाईँले जुन पनि बिजनेस सो गर्न खोजिराख्नु भएको छ त्यो बिजनेस भनेको कि त वार्ड अफिसमा दर्ता भएको हुनुपर्छ, कि त नगरपालिकामा दर्ता भएको हुनुपर्छ, कि त घरेलुमा दर्ता भएको हुनुपर्छ, कि त उद्योगमा दर्ता भएको हुनुपर्छ अथवा कुनै पनि सरकारी निकाय अन्तर्गत आइदर जिल्लामा अथवा कुनै पनि सरकारी निकाय अन्तर्गत रजिस्टर भएको हुनुपर्छ। र अर्को भनेको त्यसमा आइदर प्यान कार्ड हुनुपर्छ अथवा भ्याट हुनुपर्छ, यो भनेको कम्पलसरी रहेको छ। यसरी दर्ता भएको कुनै पनि बिजनेसबाट मात्र हामीले भिजा प्रोसेसिङमा इन्कम सो गर्न मिल्छ। यानि कि तपाईँको प्यारेन्ट्सको कुनै किराना पसल रहेको छ अथवा अन्य कुनै प्रकारको पसल रहेको छ तर त्यो पसल भनेको दर्ता भएको छैन भने त्यसबाट हामीले इन्कम देखाउन मिल्दैन। त्यसकारणले तपाईँ यदि भविष्यमा भिजा प्रोसेसिङ गरेर विदेश जान खोजिराख्नु भएको छ भने सुरुमा भनेको तपाईँको यदि बिजनेसहरू दर्ता भएको छैन भने त्यो दर्ता गर्नुहोस्। फर्स्ट स्टेप भनेको सपोज तपाईँको अलरेडी दर्ता भइसकेको छ भने तपाईँलाई चाहिने सपोर्टिङ डकुमेन्टहरू भनेको के हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। पहिलो सपोर्टिङ डकुमेन्ट भनेको त्यसको रजिस्ट्रेसन सर्टिफिकेट हुनुपर्छ, यानि कि तपाईँको बिजनेस भनेको कुनै दोकान रहेको छ, कुनै सप रहेको छ अथवा कुनै पनि एग्रिकल्चर फार्म रहेको छ, यानि कि कृषिबाट भएको आम्दानी देखाउन खोजिराख्नु भएको छ भने पनि त्यो कृषि पनि फार्ममा दर्ता भएको हुनुपर्छ। त्यो दर्ता भएको सर्टिफिकेट चाहियो, यानि कि रजिस्ट्रेसन सर्टिफिकेट चाहियो। त्यो रजिस्ट्रेसन सर्टिफिकेट भनेको नेपाली भाषामा रहेको छ भने त्यसलाई ट्रान्सलेसन गरेर अङ्ग्रेजी भाषामा कन्भर्ट गरेको हुनुपर्छ। यसै गरी दोस्रो डकुमेन्ट भनेको प्यान कार्ड रहेको छ अथवा भ्याट रहेको छ, यानि कि त्यो कम्पनी भनेको आइदर प्यानमा दर्ता भएको हुनसक्छ अथवा भ्याटमा दर्ता भएको हुनसक्छ, त्यो कुरा पनि चाहिने हुन्छ। यसै गरी अर्को भनेको बिजनेस इन्कमको केसमा अडिट रिपोर्ट भनेको कम्पलसरी हुन्छ, यानि कि पार्टिकुलर आर्थिक वर्षमा कति इन्कम भएको छ त्यो कुरा लेखिएको अडिट रिपोर्ट पनि कम्पलसरी चाहिने हुन्छ। यस पश्चात बिजनेस इन्कमको केसमा तपाईँलाई कम्पलसरी चाहिने अर्को फाइनेन्सियल डकुमेन्ट भनेको जुन बिजनेस रहेको छ त्यसको ब्याङ्क स्टेटमेन्ट रहेको छ, यानि कि तपाईँको जुन बिजनेसबाट इन्कम भइरहेको छ त्यो बिजनेसको नाममा भएको ब्याङ्क एकाउन्टको ब्याङ्क स्टेटमेन्ट पनि चाहिने हुन्छ। सपोज तपाईँको कुनै पनि स्पोन्सरले कुनै पनि बिजनेस रन गरिराख्नु भएको छ तर त्यो बिजनेसको ब्याङ्क एकाउन्ट रहेको छैन भने सुरुमा भनेको तपाईँले आफ्नो स्पोन्सर अथवा तपाईँको प्यारेन्ट्सलाई के भन्नु पर्यो भन्दाखेरि जुन बिजनेस रहेको छ त्यो बिजनेसको नाममा कुनै पनि नेपालको क वर्गको ब्याङ्कमा गएर एकाउन्ट ओपन गर्नु भनेर भन्नु पर्यो र अबदेखि तपाईँले ट्रान्जेक्सन गरिराख्नु भएको छ, यानि कि बिजनेस सम्बन्धी कुनै पनि कारोबार गरिराख्नु भएको छ भने सो ब्याङ्क एकाउन्टबाट गर्नु होला भनेर तपाईँले आफ्नो प्यारेन्ट्स अथवा तपाईँको स्पोन्सरलाई भन्नु पर्यो। र सपोज तपाईँको कुनै पनि बिजनेसमा किनबेच भइरहेको छ, यानि
कि तपाईले कुनै प्रोडक्ट सेल गरिराख्नु भएको छ, इन्कम जेनेरेट गरिराख्नु भएको छ भने तपाईले त्यो बैंक एकाउन्टको थ्रुबाट गर्नुपर्ने हुन्छ, किनकि त्यो बैंक एकाउन्टबाट तपाईले जति ट्रान्ज्याक्सन गर्नुहुन्छ त्यति नै तपाईको राम्रो बैंक स्टेटमेन्ट सो हुने भएको कारणले त्यो भनेको कम्पलसरी गर्नुपर्ने हुन्छ। यानी कि तपाईले बिजनेस इन्कमको केसमा बैंक स्टेटमेन्ट सो गर्नको लागि पहिलो भनेको बिजनेसको नेममा बैंक एकाउन्ट ओपन गरेको हुनु पर्यो र त्यो बैंक एकाउन्टमा ट्रान्ज्याक्सन गरेको हुनु पर्यो। यानी कि यदि त्यो बिजनेसको नाममा कुनै पनि बैंक एकाउन्ट रहेको छैन भने सुरुमा भनेको त त्यसको एकाउन्ट ओपन गर्नु पर्यो। त्यसपश्चात त्यो बैंक एकाउन्टमा रेगुलर डिपोजिट एन्ड विथड्र गर्न सक्नुहुनेछ। तपाईको यदि कुनै दोकान रहेको छ भने दोकानमा तपाईले क्यूआर कोड पनि राख्न सक्नुहुनेछ, ताकि त्यहाँ आउने कस्टमरहरूले त्यही क्यूआरबाट पेमेन्ट गर्न सक्नुहुनेछ। सपोज त्यो पोसिबल छैन भने तपाईको कुनै पनि बिजनेसमा हरेक दिन त सेल भएको हुन्छ नि त, त्यो सेललाई तपाईले अर्को दिन गएर बैंकमा डिपोजिट गर्न सक्नुहुनेछ र डिपोजिट गर्दाखेरि बिजनेसबाट भएको इन्कम अथवा बिजनेसको ट्रान्ज्याक्सन भनेर रिमार्कमा लेखेर डिपोजिट गर्न सक्नुहुनेछ, ताकि तपाईको बैंक स्टेटमेन्ट भनेको रेगुलर क्याश फ्लो यानी कि रेगुलर तपाईको डिपोजिट एन्ड विथड्र देखिनु पर्ने हुन्छ। किनकि बिजनेसमा भनेको त रेगुलर हाम्रो सेल्सहरू भइरहेको हुन्छ, रेगुलर विथड्रहरू भइरहेको हुन्छ, पेमेन्ट भइरहेको हुन्छ। सपोज तपाईले कुनै साउलाई पेमेन्ट गर्नुपर्ने छ, तपाईले कुनै प्रोडक्ट किनिराख्नु भएको छ भने सोही बैंक एकाउन्टबाट तपाईले चेक दिएर अथवा अनलाइन पेमेन्ट गरेर तपाईले गर्न सक्नुहुनेछ। त्यो भयो भने तपाईको एकदमै जेन्युइन बैंक स्टेटमेन्ट निस्किन्छ र तपाईलाई भिजा प्रोसेसिङमा एकदमै सरल हुन्छ। यसैगरी बिजनेस इन्कमको केसमा तपाईले ध्यान दिनुपर्ने कुरा के रहेको छ भने हाम्रो हरेक वर्ष आर्थिक वर्ष सकिएपछि यानी कि लगभग हाम्रो साउन अन्तिममा भनेको अडिट रिपोर्ट निकाल्नु पर्ने हुन्छ। कुनै पनि नेपालमा रजिस्टर भएको बिजनेसहरूले साउन मसान्तको अन्त्यतिर अडिट रिपोर्ट बनाउनु पर्ने हुन्छ, जहाँनिर भनेको टोटल कम्पनीको प्रॉफिट अथवा लस कति भएको छ त्यो कुरा निकालिएको हुन्छ। सपोज तपाईको जति पनि इन्कम भइरहेको छ त्यो इन्कममा नेपालको केसमा के गरिरहेका हुन्छन् मान्छेहरूले भन्दाखेरि धेरै ट्याक्स पे गर्नुपर्छ भन्ने हिसाबले, जस्तै सपोज कुनै कम्पनीको चाहिँ 15 लाख रुपैयाँ इन्कम भएको छ भने अडिट रिपोर्टमा घटाइरहेका हुन्छन्, 5 लाख रुपैयाँ इन्कम देखाइरहेका हुन्छन् र त्यसरी पे गरिरहेका हुन्छन् ट्याक्स, ताकि ट्याक्स बचोस् भनेर। तर तपाईँ यदि विदेश जाने प्लानिङ गरिराख्नु भएको छ र तपाईको स्पोन्सरहरूको बिजनेस रहेको छ भने उहाँलाई तपाईले के भन्नु पर्यो भन्दाखेरि जति इन्कम भइरहेको छ त्यति नै इन्कम अडिट रिपोर्टमा सो गरेर त्यति नै ट्याक्स पे गर्नु होला, ताकि तपाईलाई भिजा प्रोसेसिङमा इन्कम सोर्स सो गर्नको लागि धेरै भन्दा धेरै सरल होस्। तपाईले यसरी आफ्नो परिवारलाई डिलिङ गर्नु पर्यो। यानी कि हरेक आर्थिक वर्षको अन्त्यमा यानी कि श्रावणको अन्त्यमा जब कुनै पनि बिजनेसको अडिट रिपोर्ट प्रिपेयर गर्ने टाइममा हुन्छ त्यो टाइममा चाहिँ तपाई वा तपाईको स्पोन्सरहरू एकदमै जेन्युइन भएर त्यो कम्पनीको एक्चुअल इन्कम कति भइरहेको छ, कति प्रॉफिट भइरहेको छ, एक्ज्याक्ट त्यो नै रकम आफ्नो अडिट रिपोर्टमा सो गरेर त्यही अनुरूपको ट्याक्स पे गर्नु होला, ताकि तपाईको इन्कम डिक्रिज नहोस्। नेपालको केसमा मानिसहरूले ट्याक्स बचाउने हिसाबले कम्ती प्रॉफिट सो गरेर त्यही हिसाबले ट्याक्स पे गरिरहेका हुन्छन्। तपाईले बुझ्नुपर्ने कुरा के रहेको छ भने कुनै पनि वर्षको तपाईले अडिट रिपोर्ट प्रिपेयर गरेर ट्याक्स पे गरिसकेपछि फेरि त्यो इयरको इन्कम चेन्ज गर्न मिल्दैन। भनेको सपोज तपाईको बिजनेसबाट 15 लाख रुपैयाँ इन्कम भएको छ, तपाईले अडिट रिपोर्टमा भने 5 लाख रुपैयाँ मात्रै सो गर्नुभयो र 5 लाख रुपैयाँकै तपाईले ट्याक्स पे गर्नुभयो भने अब के हुन्छ भन्दाखेरि तपाईले त्यसलाई चेन्ज गर्न मिल्दैन। अब तपाईको त्यो वर्षको इन्कम भनेको 5 लाख रुपैयाँ मात्रै देखिन्छ र यसो गर्दाखेरि तपाईलाई भिजा प्रोसेसिङमा देखाउनु पर्ने एनुअल इन्कम नपुग्न सक्छ। त्यसकारणले तपाईहरू एकदमै जेन्युइन भएर जति इन्कम रहेको छ त्यही इन्कमलाई आफ्नो अडिट रिपोर्टमा सो गरेर त्यही अनुरूपको ट्याक्स पे गरेर देखाउनु होला। तपाईले यो कुरालाई आफ्नो प्यारेन्ट्सलाई पनि भन्नु होला। यसैगरी सपोज तपाईले बिजनेस इन्कमको ठाउँमा बिजनेस पार्टनरशिपबाट भएको इन्कम सो गर्नु भएको छ भने सबै कन्डिसन भनेको माथिकै रहन्छ। त्यो भन्दा बाहिर तपाईले दुईटा एडिसनल डकुमेन्टहरू राख्नुपर्ने हुन्छ। एउटा भनेको बिजनेस पार्टनरशिप एग्रिमेन्ट फर्म, यानी कि जो दुईजना पार्टनरहरू हुनुहुन्छ त्यो पार्टनरहरूको बिचमा त्यो बिजनेसमा भएको एग्रिमेन्ट जुन भएको हुन्छ यति पर्सेन्ट चाहिँ लगानी गर्ने, त्यसको बापतमा यति पर्सेन्ट हामीले हरेक वर्ष चाहिँ सेयरिङ गर्ने, प्रॉफिट सेयरिङ गर्ने भनेर जुन एग्रिमेन्ट पेपर रहेको हुन्छ त्यो एग्रिमेन्ट
एग्रिमेन्ट पेपर पनि राख्नुपर्ने हुन्छ। यसै गरी दोस्रो भनेको हाम्रो अडिट रिपोर्ट बनिसकेपछि अडिटबाट आएको प्रॉफिट मध्ये हामीले यति पर्सेन्ट चाहिँ शेयर गरेको, यानी कि हाम्रो जुन एग्रिमेन्ट पेपरमा रहेको छ, एग्रिमेन्ट पेपरमा यति शेयर गर्ने भने अनुसार हाम्रो यति इन्कम भएको छ र त्यो इन्कम मध्ये यति भनेको एउटा पार्टीले लिएको छ र अरु रकम भनेको अर्को पार्टीले लिएको छ, यानी कि जो हाम्रो पार्टनर हुनुहुन्छ पार्टनरको बीचमा यति शेयर भएको छ भनेर एउटा पेपर रहेको हुन्छ। त्यो दुईटा पेपर भने माथिको कन्डिसनमा एट्याच गर्नुपर्ने हुन्छ। अरु भनेको सम्पूर्ण कुरा सेम टु सेम हुन्छ। त्यसमा चाहिने एक्स्ट्रा डकुमेन्ट भनेको एउटा एग्रिमेन्ट पेपर रहेको छ, अर्को भनेको पार्टिकुलर इयरमा कति इन्कम भएको छ र कति हामीले बाँडेका छौं भन्ने त्यो पेपर चाहिएको हुन्छ। ओके, तपाईले माथिपट्टि बताएको सम्पूर्ण कुरा पालना गरेर आजकै दिनबाट आफ्नो बैंक एकाउन्टहरु मेन्टेन गर्न थाल्नुहुन्छ भने तपाईलाई फाइनान्शियल डकुमेन्टहरु एरेन्ज गर्न त्यति गाह्रो हुँदैन। तपाई विदेश पढ्न जान खोजिराख्नु भएको छ भने फाइनान्शियल डकुमेन्ट भनेको सरल तरिकाले बन्न सक्छ। यसै गरी चौथो इन्कम सोर्स भनेको फरेन इन्कम हुन सक्छ। भनेको तपाईको कुनै पनि रिलेटिभ्स यानी कि तपाईको कुनै पनि स्पोन्सर भनेको विदेशमा हुनुहुन्छ र विदेशबाट उहाँले इन्कम गरिराख्नु भएको छ भने त्यो इन्कमलाई पनि तपाईको एनुअल इन्कम सोर्समा शो गरेर भिजा प्रोसेसिङ गर्न मिल्छ। ओके, यो केसमा चाहिने सपोर्टिङ डकुमेन्ट भनेको यस प्रकार रहेको छ। पहिलो भनेको त जो तपाईको स्पोन्सर विदेशमा हुनुहुन्छ सो व्यक्तिको आइडी कार्ड चाहिने हुन्छ, यानी कि उहाँ जुन कन्ट्रीमा हुनुहुन्छ उहाँले एउटा आइडी कार्ड हासिल गर्नु भएको हुन्छ सो कन्ट्रीमा, त्यो आइडी कार्ड चाहिने हुन्छ। यसै गरी दोस्रो सपोर्टिङ डकुमेन्ट भनेको उहाँ जुन कम्पनीमा काम गरिराख्नु भएको छ सो कम्पनीबाट सेलरी इन्कम रहेको छ भने उहाँले वर्क एक्सपिरियन्स र सेलरी सर्टिफिकेटहरु लिनुपर्ने हुन्छ। यसै गरी अन्य सपोर्टिङ डकुमेन्ट भनेको बैंक स्टेटमेन्ट चाहिने हुन्छ र उहाँको पे स्लिप पनि चाहिने हुन्छ। तपाईले बुझिसक्नु भएको छ। ती भइसकेपछि तपाईले आफ्नो भिजा फाइलमा फरेन इन्कम पनि शो गर्न सक्नुहुनेछ। र यहाँनिर तपाईले जान्नुपर्ने कुरा के रहेको छ भने धेरैजना व्यक्तिहरू केमा झुकिराख्नु भएको हुन्छ भन्दाखेरि हामीले जुन बैंक स्टेटमेन्ट राखिन्छ फरेन इन्कमको केसमा त्यो भनेको जो व्यक्ति विदेशमा हुनुहुन्छ उहाँले नेपालमा सेन्ड गर्नुभएको पैसाको बैंक स्टेटमेन्ट हो कि भनेर झुकिराख्नु भएको हुन्छ। तपाईले यसमा बुझ्नुपर्ने कुरा के रहेको छ भने हामीलाई विदेशबाट नेपालमा भएको ट्रान्ज्याक्सनको बैंक स्टेटमेन्ट चाहिने होइन। यो केसमा कस्तो बैंक स्टेटमेन्ट चाहिने हो भने सपोज जो व्यक्ति विदेशमा हुनुहुन्छ, तपाईको जो स्पोन्सर हुनुहुन्छ विदेशमा हुनुहुन्छ, विदेशको कुनै कम्पनीबाट अर्निङ गरिराख्नु भएको छ भने सो कम्पनीले जो स्पोन्सर हुनुहुन्छ स्पोन्सरको बैंक एकाउन्टमा ट्रान्सफर गरेको पैसाको बैंक स्टेटमेन्ट चाहिने हुन्छ। तपाईले बुझ्नुभयो। यो केसमा भनेको स्पोन्सरले विदेशबाट नेपाल सेन्ड गर्नुभएको एमाउन्टको स्टेटमेन्ट भिजा फाइलमा चाहिने होइन, तर उहाँले त्यहाँनिर यानी कि विदेशमा अर्निङ गर्नुभएको इन्कमको चाहिँ स्टेटमेन्ट चाहिने हो। यानी कि सपोज उहाँले एबीसी कम्पनीमा काम गरिराख्नु भएको छ विदेशमा भने त्यो एबीसी कम्पनीले तपाईको स्पोन्सरको विदेशको बैंक एकाउन्टमा ट्रान्सफर गरेको पैसाको चाहिँ बैंक स्टेटमेन्ट चाहिने हुन्छ भिजा प्रोसेसिङमा। र तपाईले ओभरअल कुरा बुझिसक्नु भएको छ। हाम्रो बेसिक इन्कम सोर्स भनेको यिनै चारवटा रहेको छ। र चारवटाबाट हामीले कसरी हामीले शो गर्न सकिन्छ बैंक स्टेटमेन्ट, त्यसै गरी अन्य सपोर्टिङ डकुमेन्टहरु के हुन्छ तपाईले सायद बुझिसक्नु भएको छ। यो भन्दा बाहिर तपाईले बुझ्नुपर्ने कुरा के रहेको छ भने धेरै जनाको प्रश्न के आइरहेको हुन्छ भन्दाखेरि हामीले बैंक स्टेटमेन्ट त शो गर्ने तर कति महिनाको बैंक स्टेटमेन्ट चाहिन्छ त्यो कुरा आइरहेको हुन्छ। यसमा के रहेको छ भने सपोज तपाईले कुनै पनि बिजनेसबाट भएको इन्कम शो गरिराख्नु भएको छ भने त्यो केसमा भनेको 1 वर्षको बैंक स्टेटमेन्ट चाहिने हुन्छ। भनेको सपोज तपाई अहिले प्लानिङ गर्न सुरु गरिराख्नु भएको छ, तपाईले बिजनेस इन्कम शो गर्न खोजिराख्नु भएको छ तर अहिलेसम्म तपाईले बिजनेसको लागि एकाउन्ट ओपन गर्नु भएको छैन भने तपाईले आजको मितिमा बैंक एकाउन्ट ओपन गर्नु पर्यो, त्यसैमा ट्रान्ज्याक्सन गर्नु पर्यो र 1 इयरसम्म भएको ट्रान्ज्याक्सन भने तपाईले देखाउनु पर्ने हुन्छ भिजा फाइलमा। यसै गरी यो भन्दा बाहिर यानी कि बिजनेस इन्कम भन्दा बाहिर अन्य कुनै पनि प्रकारको इन्कम शो गर्नुहुन्छ भने त्यसको केसमा भनेको 3 महिना यानी कि मिनिमम पनि 3 महिनाको बैंक स्टेटमेन्ट शो गर्नुपर्ने हुन्छ। सपोज तपाई सेलरी इन्कम शो गर्न खोजिराख्नु भएको छ भने मिनिमम 3 महिना चाहिँ तपाईको एकाउन्टमा सेलरी डिपोजिट भएको शो गर्नुपर्ने हुन्छ। यसरी हामीले शो गर्नुपर्ने हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, हामीले कुनै पनि कन्ट्री यानी कि आइदर अस्ट्रेलिया अथवा क्यानाडा एप्लाई गरिरहेको छौं भने कति हामीले एनुअल इन्कम शो गर्नुपर्छ। यसमा के रहेको छ भने सपोज तपाई अस्ट्रेलिया एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईले 15 देखि 20 लाख रुपैयाँ डिपेन्डिङ अपन कलेज र युनिभर्सिटीको ट्युसन फी कति रहेको छ
त्यो हिसाबले एनुअल इन्कम सो गर्नुपर्ने हुन्छ। त्यसैगरी क्यानाडाको केसमा तपाईले एनुअल इन्कम भनेको 30 देखि 32 लाख रुपैयाँ देखाउनु पर्ने हुन सक्छ। तपाईँ कलेजमा पढ्न जान खोजिराख्नु भएको छ, युनिभर्सिटीमा पढ्न जान खोजिराख्नु भएको छ, कुन स्टेटमा जाँदै हुनुहुन्छ, तपाईको ट्युसन फी कति रहेको छ, तपाईको अन्य लिभिङ एक्सपेन्सेस कति रहेको छ, त्यसमा निर्भर भएर तपाईले माथि उल्लेखित रकम भने एनुअल इन्कममा सो गर्नुपर्ने हुन सक्छ। त्यसैगरी अर्को प्रश्न आएको हुन सक्छ, हामीले को व्यक्तिलाई चाहिँ आफ्नो स्पोन्सरमा सो गर्न सकिन्छ। ओके, यसमा के रहेको छ भने तपाईले आफ्नो प्राइमेरी फ्यामिली मेम्बर यानि कि प्राइमेरी फ्यामिली मेम्बरमा को पर्नुहुन्छ भन्दाखेरि तपाईको प्यारेन्ट्स पर्नुहुन्छ यानि कि फादर मदर पर्नुहुन्छ, तपाईको कुनै पनि सिस्टर अथवा ब्रदर हुनुहुन्छ यानि कि तपाईकै मम्मी ड्याडीबाट भएको कुनै पनि सन्तान हुनुहुन्छ जसको इन्कम भइरहेको छ भने उहाँको इन्कम सोर्स सो गर्न सक्नुहुन्छ। यसैगरी तपाईको ग्रेन्ड प्यारेन्ट्स यानि कि तपाईको हजुरबुवा हजुरआमा, यसैगरी तपाईको फादरपट्टिको फ्यामिली मेम्बर यानि कि तपाईको फादरको दाजु अथवा भाइ कोही हुनुहुन्छ, तपाईको काका अथवा तपाईको ठुलोबा हुनुहुन्छ भने उहाँहरूको इन्कम सोर्स तपाईले सो गर्न सक्नुहुन्छ। यतिको भने तपाईले प्राइमेरीमै कुनै पनि एडिसनल डकुमेन्ट सो नगरिकन तपाईको रिलेसनशिप मात्र सो गरेर पनि इन्कम सो गर्न सक्नुहुन्छ। तर सपोज यो भन्दा बाहिर तपाईले मामा माइजू अथवा अन्य कुनै पनि सेकेन्डरी व्यक्तिबाट सो गर्न खोजिराख्नु भएको छ भने तपाईले लेटर अफ एफिडेभिट सो गर्नुपर्ने हुन्छ यानि कि किन त्यो व्यक्तिले तपाईलाई स्पोन्सर गरिराख्नु भएको छ र कुन कुन सेक्टरमा उहाँले स्पोन्सरसिप दिनुहुनेछ यानि कि उहाँले कुन कुन कुरामा तपाईलाई सहयोग गर्नुहुनेछ त्यो कुरा खुलेर एउटा पेपर बनाउनु पर्ने हुन्छ जसको बारेमा हाम्रो च्यानलमा भिडियो रहेको छ, तपाईले हेर्न सक्नुहुनेछ। यसैगरी अर्को प्रश्न के आइरहेको हुन्छ भन्दाखेरि हामीहरूले हाम्रो बिए भएको दिदीहरूको इन्कम देखाउन मिल्छ मिल्दैन भन्ने कुरा आइरहेको हुन्छ। यसमा के रहेको छ भन्दाखेरि सपोज तपाईको दिदी जो बिहे भइसकेको छ उहाँ चाहिँ कुनै पनि विदेशमा हुनुहुन्छ र उहाँले धेरै भन्दा धेरै इन्कम जेनेरेट गरिराख्नु भएको छ भने तपाईले अभियसली पनि उहाँको इन्कम सोर्स सो गर्न सक्नुहुन्छ। तर सपोज तपाईको जो बिहे भएको दिदी हुनुहुन्छ उहाँ नेपालमै हुनुहुन्छ र उहाँको इन्कम भनेको एकदमै कम्ती रहेको छ भने त्यो केसमा भनेको तपाईले उहाँको इन्कम सो नगर्दाखेरि धेरै भन्दा धेरै बेस्ट हुन्छ। यसैगरी अर्को प्रश्न के आइरहेको हुन्छ भन्दाखेरि हामीहरूले कजिन्स यानि कि तपाईको काका अथवा तपाईको ठुलो भाइहरूको छोराहरूको अथवा छोरीहरूको चाहिँ इन्कम सो गर्न मिल्छ मिल्दैन भन्ने कुरा आइरहेको हुन्छ। यो केसमा भनेको तपाईले इन्कम सो गर्न मिल्दैन। हामीले माथिपट्टि बताएको कन्डिसन भन्दा बाहिर तपाईले अन्य कुनै पनि व्यक्तिबाट स्पोन्सरसिप सो गर्न मिल्दैन। कुन केसमा भन्दाखेरि स्टुडेन्ट भिजाको केसमा। यो भन्दा बाहिर तपाईले यदि विदेशमा भएको कलेज वा युनिभर्सिटीबाट स्कलरसिप पाउनु भएको छ भने स्कलरसिप लेटर भने तपाईले सो गर्न सक्नुहुन्छ। तर तपाईले फिजिकल जो व्यक्तिले तपाईलाई स्पोन्सर गरिराख्नु भएको छ त्यो भनेको तपाईको प्राइमेरी फ्यामिली मेम्बरको केसमा तपाईले रिलेसनशिप सर्टिफिकेट सो गर्न सक्नुहुन्छ एनुअल इन्कम। त्यसैगरी सेकेन्डरी फ्यामिली मेम्बरको केसमा तपाईले के गर्नु पर्यो भन्दाखेरि स्पोन्सरसिप लेटर यानि कि लेटर अफ एफिडेभिट एड गरेर तपाईले सो गर्न सक्नुहुनेछ। सपोज तपाई भनेको लेडिज हुनुहुन्छ, तपाईको बिहे भइसकेको छ भने तपाईले आफ्नो माइतीपट्टिको पनि सो गर्न सक्नुहुन्छ र आफ्नो जो घरपट्टिको हुनुहुन्छ उहाँको पनि इन्कम सो गर्न सक्नुहुन्छ। तर तपाईको टाढाको रिलेटिभ्सको भने तपाईले सो गर्न सक्नुहुन्न। तपाईले बुझ्नुपर्ने कुरा रहेको छ। र आजको यस भिडियोबाट तपाईले इन्कम सोर्स सम्बन्धी धेरै भन्दा धेरै इम्पोर्टेन्ट कुरा थाहा पाइसक्नु भएको छ, टिप्सहरू थाहा पाइसक्नु भएको छ, बैंक स्टेटमेन्ट कसरी एरेन्ज गर्ने थाहा पाइसक्नु भएको छ भने पूर्ण आशाको साथ म समीन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।